साथीहरू नमस्ते अहिले नेपालमा सामाजिक सञ्जालभरि नायरुबी फ्लाइ नामक किरा भाइरल भइरहेको छ आखिर के किरा हो त्यो नायरुबी फ्लाइ भन्ने यसबाट कसरी सङ्क्रमण हुनेछ र यसले के के असर गर्नेछ र यसबाट कसरी बच्न सकिन्छ सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू कस्तो हुन्छ त नाइरुवी फ्लाइ किरा नैरुवी फ्लाइ कालो र खैरो मिश्रित एक प्रकारको सानो किरा हो यो किरा धेरै वर्षा हुने स्थानमा देखिँदै दे आएको छ भारतीय चिकित्सकका अनुसार भारतमा अहिलेसम्म एक सय भन्दा धेरैलाई नैरुवी फ्लाइले सङ्क्रमण गरेको बताइएको छ यो किरा नेपालमा पनि नहुँला भन्न सकिँदैन भारतीय स्वास्थ्य अधिकारीका अनुसार नैरुवी किराले मानिसलाई नटोक्ने तर छालामा बसेको बेला त्यसलाई चलाएवा वा त्यस किरा छाडेर जाने बेलामा विषाद एसिड छाडेर जाने भएकाले यसले छालामा जलन एलर्जी सुन्निने लगायतका विभिन्न समस्या गराउँदै आएको छ यदि नैरुविक फलाइ शरीरको कुनै भागमा बस्न पुगेमा त्यसलाई नचलाइ आफ्नो बसेको ठाउँमा तुरुन्त साबुन पानीले धुन चिकित्सकहरूले आग्रह गरेका छन् यो किरा रातिको समयमा झ्याल ढुकाबाट छिर्ने भएकाले चिकित्सकहरूले रातिको समयमा झ्याल ढोका बन्द गर्न र रा, राति सुत्ने बेलामा चाहिँ झुल लगाएर सुत्न आग्रह गरेका छन् यदि सङ्क्रमण देखिए यस किराको अस्पतालमा गएर सजिलै उपचार गर्न सकिनेछ त्यसै कारणले सङ्क्रमण देखिन साथ